आज एक विधिवत रंगारंग कार्यक्रमको साथमा बिजनबारी महाविद्यालयले स्थापना भएको 27 औं वर्षगाँठ सँगै रजत जयन्ती समारोह भव्य रूपमा पालन गरेको छ। कलेजको निजी भवनमा संस्थापक सदस्य एमबी राईको अध्यक्षतामा आयोजना गरिएको कार्यक्रममा महाविद्यालयका संस्थापक अन्य सदस्यहरू विभिन्न राजनैतिक व्यक्तिहरू वरिपरिका विभिन्न शैक्षिक संस्थाका प्रमुखहरू कलेज व्यवस्थापन समितिका प्रतिनिधिसँगै भूतपूर्व शिक्षक शिक्षिकागण भूतपूर्व विद्यार्थी लगायत कलेजका प्रतिनिधिसँगै सर्वसाधारणको बाक्लो उपस्थिति थियो। कार्यक्रममा कलेजको हालसम्मको व्यवस्था बारेमा प्राचार्य आरपी भुजेल बोलेका थिए भने कलेजको उन्नतिको निम्ति सबैलाई अघि आइदिने अपील उनले गरेका थिए। कार्यक्रममा महाविद्यालयका विभिन्न तहका विद्यार्थीहरूले सांस्कृतिक तथा सांगीतिक प्रस्तुतिहरू दिएका थिए। अर्कोतिर कलेजले स्थापनाको 25 वर्षलाई समेट्दै पत्रिकाको समेत विमोचन गरेको थियो। डिग्री कलेजले आज 21 दिसम्बर 2022 दिन रजत जयन्ती समारोह मनाउन गइरहेको छ। यो कलेजले 25 वर्ष टेकेको हुन त 2020 सालमै हो, तर त्यस बेला पेन्डेमिक COVID-19 को कारणले गर्दा जहाँ विश्वभरि नै शैक्षिक संस्थानहरू अचल भएर बसेको थियो, त्यसले गर्दा त्यो समयमा हामीले यो कार्यक्रमलाई गर्न नसके पनि आज 27 वर्ष पुग्दाखेरि आज यो हामी गर्न सम्भव भयो हामीलाई। र यो कार्यक्रममा विशेष गरेर सम्पूर्ण ती संस्थापक सदस्यहरू फाउन्डर मेम्बर्स जसको चेतनाले अनि कर्मले यो महाविद्यालय स्थापना हुन गयो, अनि ती सम्पूर्ण सुरुवाती दिनका दुःखका समयका शिक्षक वर्ग अनि त्यस बेलाका अभिभावक वर्ग अनि सचेत नागरिकहरू, यस क्षेत्रका धेरै नागरिकहरूले यसको स्थापनामा आफ्नो सघाउ पुर्याएका छन्, आफ्नो हात दिएका छन्। उहाँहरूलाई सम्पूर्णलाई एक ठाउँ आज भेला गरी अनि उहाँहरूलाई हामीले श्रद्धा गर्ने निधो गरेका छौँ र उहाँहरू धेरै अहिलेसम्म आइ पनि सक्नु भएको छ। र विशेष गरेर भूतपूर्व विद्यार्थीहरू अनि प्रथम ब्याचका विद्यार्थीहरूलाई पनि हामीले निम्तो गरेका छौँ, अनि साथसाथै यहाँका सम्पूर्ण गण्यमान्य व्यक्तित्वगण जो कलेजसित सिधा रूपमा सम्पर्कमा हुनुहुन्छ उहाँहरू सबैलाई हामीले आदर सम्मान निम्तो गरेका छौँ। र आज यो विशेष गरेर आजको कार्यक्रमको मूल एट्र्याक्सन नै संस्थापक सदस्य विद्यार्थी अनि अभिभावकवर्ग हुन् र उहाँहरूको जो योगदान रहेको छ त्यो योगदानलाई सम्मान गर्ने आजको दिन हो। र भोलि गएर भविष्यमा गएर यो कलेजले आफ्नो उन्नतिको बाटोमा हिँड्नै पर्छ, यसले त्यस समयको एस्टाब्लिसमेन्टको टाइमको समयमा झुन्डिएर हामी बसिरहने अवस्था छैन, हामी अगाडि बढ्नु छ। हामी बढ्ने अनुभवहरूलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु अनि उहाँहरू सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। र यो 25 वर्ष नागिसकेको यो अवसरमा सम्पूर्ण विद्यार्थीगण, शिक्षक शिक्षिकाहरू जसले आफ्नो योगदान दिएर यो महाविद्यालयलाई यो स्थानसम्म, यो स्तरसम्म ल्याइपुर्याएका छन्, उहाँहरूकै योगदान हो जसले यो महाविद्यालयलाई अगाडि बढाउनमा आफ्नो हात दिएका छन्, परिश्रम दिएका छन्। जसले यो महाविद्यालयको यो इन्फ्रास्ट्रक्चर बनाउनुमा, यो स्तरमा ल्याउनुमा योगदान दिएका छन्, उहाँहरूलाई सबैलाई हामी आजको दिन सम्झना धन्यवाद दिन चाहन्छौँ सायद। अनि कार्यक्रममा स्वागत गर्दै यहाँ सम्पूर्णलाई पनि म बधाई दिन चाहन्छु। सर, यसबाहेक अन्य के कार्यक्रम गरेर सांस्कृतिक कार्यक्रमहरू छन् र पुराना संस्थापक सदस्यबाट कुनै एक विशेष महानुभावलाई उहाँहरूको पुरानो सम्झनाका दिनहरू सम्झने 2-4 शब्द राख्ने कार्यक्रम रहनेछ। अनि त्यसपछि विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको प्रदर्शनी गरिनेछ, उहाँहरूको विशेष गरी गीत सङ्गीत रहेको छ। यो महाविद्यालय यहाँ यसरी स्थापना
हुनुमा यहाँहरूको ठुलो भूमिका रहेको छ र भोलिको दिनमा गएर यसलाई अझै बलियो अझै प्रगतिशील बनाउँदै अगाडि लानुपर्ने र सुदूर ग्रामीण क्षेत्रमा स्थापित भएको हुनाले यहाँ धेरैवटा समस्या छ, विशेष समस्या कम्युनिकेसनको छ र हामीले सम्पूर्ण पहाडी भेगकै मानिसहरूलाई साथसाथै विद्यार्थीहरूलाई हामीप्रति आकर्षण गर्नको लागि यो महाविद्यालयले क्षमताशील भएर आफ्नो शिक्षण प्रणाली अध्यापनमा बढोत्तरी गरेर लानु र विभिन्न सब्जेक्टहरूको विभिन्न विषयहरूको यहाँ इन्ट्रोडक्सन गर्नु अति जरुरी छ।